दार्जीलिङ हिमालयन रेलवेको सानो रेल शनिबार दार्जीलिङबाट खरसाङ हुँदै सिलगढ़ी गइरहेको समय महानदी पुग्दा इन्जनले लिक छोडेर गएको छ। उक्त घटना खरसाङ अन्तर्गत महानदीको 63 लाइन पाखामा मध्याह बाह्र बजेतिर भएको छ। सानो रेलको तीनवटा डब्बामा पर्यटकहरू लिएर दार्जीलिङबाट खरसाङ हुँदै सिलगढ़ीतर्फ गइरहेको थियो भने NH-55 अन्तर्गत महानदी ग्राम पञ्चायत कार्यालय नजिक पुग्दा रेलको इन्जनले लिक छोडेर सड़कमा पुगेका थिए। घटनापछि रेलमा सवार सबै यात्रीहरूलाई उतारियो भने यस घटनामा सबै यात्रीहरू सुरक्षित रहेको तथा सबैलाई महानदीबाट गाड़ी मार्फत सिलगढ़ी लगिएको स्थानीयहरूले बताएका छन्। यस घटना विषयमा DHR तीनधारेको ADME MC डेकालाई सोधपूछ गर्दा उनले सानो रेल महानदीमा डिरेल भएको अनि यसको लागि टीम घटनास्थलमा गएको तर घटनाको पूर्ण जानकारी उनलाई नभएको बताए। अर्कोतिर DHR को तीनधारे स्थित कारखानाबाट कर्मचारीहरू गएर डिरेल भएको इन्जन निकाल्ने कार्य गरिरहेका थिए भने लगातार परिरहेको पानीको कारण काम गर्नमा बाधा भइरहेको भए पनि कर्मचारीहरूले लगातार कार्य गरिरहेको स्थानीयहरूले बताएका छन्। उक्त समाचार अपलोड गरिन्जेल साँझ 5:30 बजेसम्ममा पनि लिक छोडेको इन्जिन निकालिएको थिएन।